नुवाकोटका केदारपुढा सैनिकको मृगौला बाह्र वर्षअघि काम नलाग्ने भयो आमाको मृगौलाले पुनर्जीवन पाए उनी तिन वर्षदेखि डायलाइसिसको सहारामा बाँचिरहेका छन् मृगौला प्रत्यारोपण अत्यावश्यक भइसकेको छ मृगौला दिन फुपू र मामाकी छोरी पनि तयार छन् तर कानुनबाधक छ फुपूको छोरीले एकजनाले दिन खोज्दै हुनुहुन्छ अर्को एकजना मामाको छोरीले दिन खोज्दै हुनुहुन्छ अब तर त्यो

त्यो चाँडै नै फेरि त्यही केस आउँछ अरे अनि त्यो कारण नलिनु भन्नुभयो अब घरबाट त अब त्यही हो मैला भएपछि घरका मान्छेले त बरु चाँडै मरिदियो बिहे गर्न पाइन्छ भने हुन्छ होइन अनि अब घरबाट त छँदै छैन अनि त्यो कारणले मेरा आजसम्म हुनै सकेन कि छब्बिस वर्षदेखि डायलासिस गराइरहेका काठमाडौँका राजु तुलाधरलाई वंश र रगतको सम्बन्ध भएकाले त मृगौला दिन चाहँदैनन् तर मितकी छोरीले मृगौला दिन चाहँदा कानुनले निषेध गरेको छ

कानुन बाधक भएन उनले काका की छोरीकी छोरीबाट दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका थिए तपाईँको चाहिँ अब के विवाद काकाको भयो आफ्नै दिदीबहिनीका छोराछोरी मात्र दाता हुन सक्ने कानुनको व्यवस्था छ तर पूर्व प्रधानमन्त्री ओलीलाई मृगौला दिने भान्जीको सम्बन्ध मृगौला प्रत्यारोपण सम्बन्धी कानुनको व्याख्याभित्र पर्दैन मेरो काकाको छोरीको छोरीको मेरो भान्जी भान्जीको पाएन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको केसमा उहाँको आफ्नो भान्जी होइन उहाँले पाएन होइन आफ्नो भान्जी होइन भने चाहिँ पाएन नेपालको मृगौलाको समस्याले कष्टकर जीवन बाँचिरहेका दस भन्दा धेरै नागरिकको प्राण डायलासिस मेसिनले धानेको छ मृगौला दिन आफन्त तयार हुँदा पनि कानुन उनीहरूको हकमा ज्यादै कठोर छ तर कानुन संशोधन गरेर रोगीको उपचार सहज बनाउन कसैको पनि ध्यान गएको छैन